चाहा अवत सुत अनहा चहाय बाबू चहाय अवत सुत अनहा कर्म हाम्रो यस्तै रहिछ नरो निदाउ है नरो निदाउ है दुख पछि सुख भन्थे कुरै मात्रै हो दुख पछि सुख भन्थे कुरै मात्रै हो खानु न खुट्नु यो जिन्दगी त घाँडो मात्रै भो खानु न खुट्नु यो जिन्दगी त घाँडो मात्रै भो हत्केलाको छाला फेरियो भाग्य रेखा उही भो हत्केलाको छाला फेरियो भाग्य रेखा उही भो हिँड्दा हिँड्दै थाकिसके पाइताला गोली गो हिँड्दा हिँड्दै थाकिसके पाइताला गोली गो आफू नखाए हुर्काए कि आमालाई के भन्नु ख आफू नखाए हुर्काए कि आमालाई के भन्नु ख देप्ची र कडाई चोखो नै छ झुठ्याउने कहिले हो ख चहै बाबु चहै अब त सुतन है चहै बाबु चहै अब त सुतन है कर्म हाम्रो यस्तै रहिछ नरो निदाउ है नरो निदाउ है नगरी काम माम खानु छैन काम जति छे कि गो नगरी काम माम खानु छैन काम जति छे कि गो श्रीमतीको चोलो फाट्यो सिलाउने कसरी हो गोठ बाट आवाज आउँछ म्या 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 ओ आज पनि रित्तो हात छैन केही दिनलाई हो चुलो बोल्छ त्यही पनि घरमा छिमेकी देखाउन चुलो बोल्छ त्यही पनि घरमा छिमेकी देखाउन त्यही चुलो माथि पानी उम्लिन्छ केटाटी भुलाउन त्यही चुलो माथि पानी उम्लिन्छ केटाटी भुलाउन है चहै बाबु चहै अब त सुतन है चहै बाबु चहै अब त सुतन है कर्म हाम्रो यस्तै रहिछ नरो निदाउ है नरो निदाउ है नरो निदाउ है नरो निदाउ है।
यो कथा हो तीन परिवारको। एउटा परिवार साइला ठकुरीको भने अर्को प्रसाद पाण्डे र बिरुबीका। सबैका परिवार छन् आफ्ना बालबच्चा र श्रीमतीसँग सुख दुःख जिन्दगी काटिरहेका छन्। यिनीहरूको निमेक बिहान काम गरेर साँझ छाक टार्ने सम्मको छ। काम नगरी चुलो जल्दैन। अरूको नजरमा यिनीहरू अलग अलग जातिका भए पनि यिनीहरू प्यारा र मिलनसार छन्। सकेसम्म आफ्नो दुःख अरूलाई नदेखाऊ भन्ने सोच्छन्। आज यिनीहरू त्यही ठाउँमा भेट हुँदैछन् जुन ठाउँमा पहिले काम गरेर आएर थकाइ मेट्ने गर्थे। तर आज काम गरेको थकाइ होइन, काम नभएको व्यथा बिसाउनु। दुःख पछि सुख आउँछ भन्ने गर्थ्यो, तर आफूले त कहिल्यै भोग्न पाइएन यार। दुःखको दिन त छाडिदिए पर्छ अरे। हिजोसम्म त हामी गरिबीको रेखा मुनि पर्थ्यौँ। त्यो गरिब मुनि पनि अब पर्छन् कि पर्दैन, अब योभन्दा अरू के हुनुहुन्छ र? अरे बिर पर्छ अरे, आज मभन्दा छिटो पानी खाऊ है। भुकमरीले मरिएला भन्ने डर त छँदैछ, धन्न तिर्खा चाहिँ मेटाउन फिरीमा पाइएछ यार। कस्तो रोग आयो, आफन्ती भेट्न पनि गाह्रो भइसक्यो, छिमेकी भेट्न नि डराउनु पर्ने, केटाकेटीलाई पनि कोठाभित्र थुनेर राख्नुपर्ने, पढाइ पनि बिग्रिसक्यो केटाकेटीको, अहिलेसम्म के हो यस्तो रोग? धेर बिरे यो रोगसँग डराउन त म छोडि नै सकेँ। यो रोग भन्दा त यहाँ भुकमरीले मर्ने भयो के। यो लकडाउन अरे देशको स्थिति हेर त, हामी जस्तो निमेक गरेर काम गरेर दिनभरि काम गरेर ज्याला बुझेर छाक टार्नेहरू यहाँ धेरै छन्। अधिकांश जनताहरू त्यस्तै त छन् नेपालमा। अब हुँदा हुँदा 3 महिना भइसक्यो हेर, यो लकडाउनको असर अझै छ। अब यसरी हामी कहिलेसम्म के काम गरेर कसरी खाने, परिवार जान कसरी पाल्ने, यहाँ त यो समस्या भयो कि रोगभन्दा। अब हुँदा हुँदा 2-4 दिन त मागी पनि छाक टार्थ्यो होइन, टारिएन, टारियो नि। अब त्यो पनि बाटो भयो, कहाँ कसकोमा जाने, सबै पीडित छन्। अब राहत बाँड्छ भन्ने सुनिन्छ यो सरकारले के, तर यो सुनिएछ मात्रै राहत। हामी कहिले आउने हो, आइपुग्यो कहिलेसम्म थाहा पाइएन, भन्छन् हामीसँग चाहिँ आउँदैन कि क्या हो यहाँ। यो राहतको कुरा चाहिँ नगरेर सरकारले राहत त बाँड्यो, तर हामी जस्तो गरिबकोमा आउन पऱ्यो नि। जोसँग गाडी छ, सम्पत्ति छ, घर छ, उनीहरूले पाएका छन् राहत। सम्बन्धित निकायले अनुगमन गरेर कसले पायो पाएन भन्ने एउटा मूल्याङ्कन गरेको भए पो थाहा हुन्थ्यो। हामीले त कहिले पनि पाउँदैन। हामी जस्ताले त छिमेकी देखाउनको लागि घरमा चुलो फुक्ने मात्रै हो, अरूले देख्छु नि भनेर। तर हिजो पनि रहेको पसलमा गएको थिएँ, त्यहाँ पनि कहिलेसम्म कतिले उधाएर दिन्थे। यसो गएँ, त्यो लाइन देख्दाखेरि चुप्प लगाएर घर सोच्न सके छिमेकी हराइसक्यो यार। मेरो परिवारको बिजुली हुन्छ कि भनेर मात्रै हो, मात्र छोरा खेल्ने पिङ्कु डोरी पासो लगाएर छोडिन मन लाग्छ यार। यो मर्ने कुरा चाहिँ सोच्दै नसुन्थेन, गर्दा पनि नगर्ने होला। यो पासो लगाएर झुन्डिएर आफ्नो आत्महत्या गरेर समाधान समस्याको हुने भए अधिकांश जनताहरूमा देख्न 2-4 जनाहरू झुन्डिएर मरेको खबर पनि त आइसक्यो। 2-4 दिन हल्ला भयो त्यसपछि सबै यसरी हिम्मत हारेर समस्यासँग पर भाग्नुभन्दा यसँग लडेर बाँच्न सिक्ने जस्तो हुन्छ। कहिलेसम्म पानीको घरमा चिन्दगी छैन यार। केटाकेटीलाई पानीमा चिनी घुलाएर खुलाइरहेछ, हामी त जसोतसो बाँचिएला। त्यो 6 महिनाको बच्चालाई एउटा लिचो किनेर खुलाउन नसक्ने अवस्था आयो यार। श्रीमतीको चोलो फाटेर हिजो बेजेतमा परिणत हुने बेला आइसक्यो। न त टालिँदै नै सकिया छु, न त किनिदिने नै सकिया छु। आखिर कहिलेसम्म यार? समस्या के धेरै मात्रै हो भन्ने सोचेका छ कि बिरेको छैन, मेरो छैन, र हामी जस्ता देशका अधिकांश अरू जनताहरूको छैन समस्या। र होला पहिला अलग अलग आफ्नो आफ्नो समस्या थियो,
तर अहिलेको समस्या भनेको सबै नेपाली जनता र विश्वको गरिबीहरूको एउटै छ क्या समस्या। यो कुरालाई बुझ न, पहिला आफ्नो आफ्नो समस्या थियो तर अहिले आएर सबैको समस्या एउटै हो, भुखमरी होइन त। र यो भुखमरी कसरी लाग्यो त भन्दा लकडाउनले, र लकडाउन कसरी आयो भन्दा यो कोरोना भन्ने रोग। यहाँ दोष कसैको छैन, पहिला पनि त्यही हो, हुनेलाई परि परि नहुँदैन परि। जिन्दगीको मोडमा कहिले दुःख कहिले सुख त चल्छ, तर सधैँ दुःख सहन गाह्रो हुँदो रहेछ यार। आफू त झन् तल्ल जाति परियो, आफ्नो समाजमा पानी पनि बिग्दैन, सबै मिलेर दुःख सुख बाँड्नु पर्नेमा जातीय भेदभाव तर्काउँदैछ। सही कुरा भयो, एउटा कुराको याद दिलाइ फेरि मलाई जान्न मन लागेर मात्रै सोधेको है। जस्तो विश्वकर्मा दमाई सुनार छ नि, यो जातिभित्र चाहिँ भेदभाव छैन? त्यो जाति भेदभावको कुरा कसले पाउन सुरु गरे जस्तो लाग्छ? छेत्री कि यो ठकुरीले अहिले पनि चलिरहेछ। यो परिवर्तनको सुरुवात मैले आफ्नो घरबाट गर्छु अनि समाजबाट, कि मेरो पनि समाज छ। पहिला यो समाजबाट यस्ता वाइयात कुरा गर्न छोडि अनि बल्ल अझलाई गर्छु। हो साइला मान्छु म, यिनीहरूले बनाएको हँसियाले मन्दिरको प्रसादी काटेर खान हो नि, तर मन्दिरभित्र प्रवेश गर्न चाहिँ नपाइने। यिनीहरूले सिलाएको लुगा लगाएर विवाहमा बेहुला बनाएर जानु हुने, तर त्यही भोज खान जाँदाखेरि अन्तै बसेर बेग्लै बसेर खानुपर्ने। यिनीहरूले छोएको पानी नछन्ने, तर त्यही गाग्री चुह्यो भने यिनीहरूकैमा गएर चाहिँ टाल्नुपर्ने। वा क्या सोच छ हाम्रो समाजमा! हो, यी सबै कुराहरू पहिलाभन्दा कम भएको छ तर सकिएको छैन। अब यार कुरा तिमीहरूले कहाँबाट कहाँ लगिरहेछौ भने, यसले भनेको कुरा गलत छैन नि साइला। कहिलेकाहीँ आफ्नो आँगनमा हिँडेको भैँसी पनि देख्दैनौँ, तर अरूको आँगनमा हिँडेको जुम्र पनि हामी देख्छौँ। हो, परिवर्तन आफैबाट हुनुपर्छ। तैँले आफूले सोच्ने क्षमता त छैन भने, तर मलाई सोच्ने बाध्य भनेस्। हेर प्रसाद, छोराको पिङ खेल्ने डोरीले पासो लाउँछु भन्ने कुरा सोच्दा पनि नसोच, र मैले कसैलाई दोष पनि दिँदैन। हो बिरु, सही भनिस् तैँले, र कृपा होस्। अब यसरी एक आपसमा हामीले दोष लाउँदै बसेर पनि केही हुनेवाला छैन। यहाँ मान्छेहरू आज खाना किन्ने पैसा त छैन भने, तर डोरी किनेर पासो लाउन पछि पर्याप्त छैन। तर डोरीले पासो लाएर मरेर कसैको समस्या समाधान भएको छ त? भएको होला त। दुई चार दिन हल्ला भयो होला, झुन्डिएर मऱ्यो अरे, बिखाएर मऱ्यो अरे, त्यसपछि त सबै छ। हो अब केटा हो, यो वाइयात कुराहरू सोचेर दिमाग खेलाउन छोडिदिउँ। मान्छेहरूले मरेर देश बन्छ भनेर सोच्छन्, तर त्यसरी केही हुनेवाला छैन। यहाँ मरेर होइन, यहाँ आफू बाँचेर अरूलाई बचाएर यो देश बनाउने हो, अगाडि बढाउने। ल केटा हो, अब हामी पनि निस्किनुपर्छ, साँझ पनि पर्न थाल्यो, घरमा जान परिवारले पुग्दै होला। ए सुन त केटा हो, अलिकति छ एक छाक भए पनि टर छ, कहाँबाट के गर्यो केही नसोच है, अब घर जानुपर्छ। तेरो मोबाइल खै? ए मोबाइल बेचिस् तैँले? मोबाइलको कुरा गर्छु यार, बेच्नलाई त करोडौँको ज्यान छैन र साथी हो, छ नि तर कसैले किन्दैन, त्यही थोत्रो मोबाइल भयो नि बिक्यो। ए प्रसाद सुन त, पक पक पक, यो पैसा पनि राख है, छोरीलाई लिटो लैदे, दामा होइन नि फेरि। भयो भयो, के गर्छ आँसु सासु पुछ, रुन्छस् क्या हामीलाई पनि? ल ल केटा हो यार, लकडाउन त सधैँ नरहला नि, त्यसैले हामी जहाँ छौँ जस्तो छौँ त्यसैमा खुसी रहौँ, र परिवारको हौसला पनि बढाउँ।